नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज हामी कोरोनाबाट मुक्त हुने मास्क चाहिँ बनाउन जाँदैछौँ 3-in-1 को। अब सामग्रीहरू एउटा धागो चाहिन्छ, कैँची, फिता, यो इलास्टिक, चक, यति सामग्री हामीलाई चाहियो। एउटा सियो यति हामीलाई यो मास्क बनाउनलाई यति सामग्री चाहिन्छ। मैले एउटा टुक्रा कपडा दिएछु, यो बचेको सिलाएको कपडाबाट टुक्रा कपडा हो यो कपडा। यो भित्री यसको चाहिँ नि भित्री कपडा चाहिँ नि, अब यो चाहिँ नि लम्बाइ 8.5 लिनी, 8.5 इन्च, चौडाइ 7.5 इन्च। साढे सात इन्च र 8 इन्च यसलाई काट्ने। यत्रो पिस कपडा भए हामीलाई हुन्छ। अनि अब भित्रीको लागि सुतीको कपडा हो यो, दुई तह हाल्ने। यो ठुलो साइज, यो सानो साइज, यो यस्तो हुन्छ। यो भित्रबाट यो मास्क यसरी बनाउने। यो सानो साइजको लेडिजलाई, यो जेन्ट्सलाई ठुलो साइज यो भयो। अब यति चाहिँ नि यसरी राख्ने, यसलाई बराबर गरेर काट्ने। धेरै कपडा पनि लाग्दैन हामीहरूलाई, यो बनाउन थोरै कपडा लाग्छ। यो जुन 8.5 इन्च हामीले काटेछौँ, त्यो 8.5 इन्च पनि यताबाट सिलाउने, यता सिलाउने। यो यसरी यो उल्टो गरेर राख्ने, यो दुइटा तल राख्ने, यो माथिबाट राखेर यसलाई चाहिँ 8.5 इन्च जुन काटेछ लम्बाइ हो, त्यसबाट चाहिँ सिलाउने यसरी। यसलाई मसिनमा सिलाए पनि हुन्छ, यो हातले गरे पनि हुन्छ, दुइटै अप्सन छ। अब यति दुइटैतिर सिलाइयो, यो यता पनि सिलाइयो, यता पनि सिलाइयो। अब यसलाई फर्काउने। फर्काएर बराबर गर्ने, आइरन लगाए पनि हुन्छ यसलाई, आइरन लगाउने। अनि यता अब यो खुल्ला भाग, यो दुइटा खुल्ला भागबाट यसलाई चाहिँ नि इलास्टिक हाल्न पट्टी बनाउने। यसलाई यसो गरेर सवा इन्चको तान्ने, लिने 1/4 इन्च, अनि फेरि 1/4 इन्च, 1/4 इन्च, 1/4 इन्च। अब यसमा लास्टमा 1/4 इन्च भयो। अब यसलाई यो जुन छ, यो 1/4 इन्च लिएकोमा यसलाई मुजा बनाउने, यसरी मुजा बनाउने, यसरी एउटा दुईवटा तिनवटा मुजा बनाउने यसरी। तिनतिर मुजा बनाउने, यसलाई सिलाउने यसरी। अर्को मुजा
इलास्टिक हालने भाग हो यो यता पनि त्यस्तै गरी सवा सवा इन्च यता पनि सवा सवा इन्च गर्दै गरी लिने यता पनि सवा सवा इन्च गरेर लिने सवा इन्च सवा इन्च सवा इन्च अनि यो लास्ट पनि सवा इन्च भयो यो यसरी लिने यसलाई पनि यस्तै गरी फर्काएर यसरी मुजा बनाउने यो यतातिर फर्केछ यतैतिर फर्काएर बनाउने यसरी जता जतातिर यो फर्केछ यो मुजा त्यतैतिर यो मुजा बनाउने यसो फर्केर यसलाई पनि यसरी गरेर यो सिलाइदिने यता पनि यस्तै गरी सिलाउने यो सवा इन्च गरेर लिएर यसरी मुजा पारे एकैतिर पार्ने मुजा एकैतिर फर्काउने एक नासैको एकतिर फर्काउने अब यसलाई चाहिँ नि यो छेउछेउलाई इलास्टिक हान्नलाई कपडा राख्ने हाल्ने अब यो तिन इन्चको बनेछ यो तिन इन्चको छ यो तिन चार इन्चको कपडा काट्ने छेउको लागि चार इन्च लम्बाइ दुई इन्च चौडाइ दिने यस्तो उल्टोबाट राखेर यसलाई यसरी सिलाइदिने तपाईँलाई यस्तो सुल्टो फर्काउने अनि यस्तोलाई इलास्टिक हाल्नको लागि यति चौडा गरेर मोड्ने यसलाई यस्तो गर्ने अनि यस्तो गरेर यसलाई मोडेर अनि सिलाइदिने यो चाहिँ इलास्टिक हाल्ने भाग हो यो यसलाई पनि भित्र यसरी हालेर यसलाई पनि मोडिदिने यसरी यता पनि यस्तै बनाउने सेम सिलाउने सेम तरिकाले अब यो दुइटैतिर यसरी सिलाउने यता पनि यो यस्तो हुन्छ घाँटीसम्म छोपिने माक हुन्छ नाकदेखि घाँटीसम्म छोपिन्छ दस रुपियाँको माक किन्नुभन्दा यो बनाएर घरमा लगाउनु नै फाइदा राम्रो फाइदा पनि हुन्छ पैसाको बचत पनि हुन्छ अब यो फिता चाहिँ नि यो इलास्टिक चाहिँ नि 7.5 इन्च लिने 7.5 इन्च दुईवटा 7.5 इन्च 7.5 इन्च गरेर लिने दुईवटा यसरी हामीले 7.5 इन्चको लियौँ एउटा सेफ्टी पिनको सहाराले यहाँ हाल्ने यो सिलाको ठाउँ पनि हाम्रो यसरी यसरी हाल्ने हालेर यता सिलाइदिने अब यसलाई यस्तो गरेर बलियो गरी सिलाउने यसरी अर्कोतिर पनि यस्तै गरी सिलाउने यसलाई यसो भित्र हालिदिने यो भित्र यसरी यो भित्र यस्तै गऱ्यो अर्कोतिर पनि हाल्ने ल अब यो हाम्रो माक्स तयार भयो दुइटातिर इलास्टिक हालियो अब यसरी यो मुखसम्म छोपिन्छ यो
यस्तो यो दुईतिर यो यसरी यो यसरी घरमा बनाउन सकिन्छ झटपट 15-20 मिनटमा बनिहाल्छ सानो टुक्रा कपडाले पनि हुन्छ तर तीन तह बनाउनु होला यो बनाइसकेपछि यसलाई चाहिँ रातभरि डिटेल पानीमा चाहिँ नि भिजाएर राख्नु होला बिहान चाहिँ नि पखालेर सुकाएर आइरन गरेर मात्रै यो चाहिँ नि प्रयोग गर्नु होला हजुरहरूले